आज चाहिँ शनिबारको दिन बिदा भएको कारणले गर्दा हामी स्पेसली खण्डी चुर भनेर चाहिँ निस्केका छौँ। र आज त हाम्रो प्लान चाहिँ न्यू भएको ठाउँ जाने भन्ने छ। हामी अहिले रुकुमकोटदेखि बागलुङ जाने बाटो यो मध्य पहाडी लोकमार्ग बाटो हिँडिरहेका छौँ। राठौर सर खै यो सर छट्के चेक हो लाइसेन्स चाहिँ सर बिलु त ल्याउनु पठाउनु पऱ्यो त यार बिलु अब लिने होला सर म उता त तल दाङतिर गएको थिएँ त्यही भएर त्यो बाइक यहाँ छोडेको थिएँ म ल यति धेरै टोलियो अनि उसले ढिलो गरेर हो क्या। अब हामी चाहिँ अहिले घुमे गाउँपालिका अन्तर्गतको यो बाटोमा छौँ। यहाँ एकदमै राम्रो बाटो छ। तलपट्टिको थापाङ बगरको खोला है त बाइक सुत्यो बाइक सुत्यो बाइक सुत्यो पिकअप भएन यो लुकुम गाउँ माथिको यो कति गजब छ है। यो लुकुमको बजार हो घुमे गाउँपालिकाको वार्ड नम्बर एक लुकुम। यता शालीजी हुनुहुन्छ हाम्रो यो सर्जना ल हाई भनिदिनु अहिले दोहोरी गाउनु पर्छ तपाईँले है एक दुईवटा अब हामी जाउँ है जाने हिउँ हिउँ भएको ठाउँ चाहिँ भेट पनि पर्छ है फेरि कम्पलसरी आज हाम्रो मोटे डन पनि छ ल हाम्रो जम्बो टिम अगाडि बढिरहेको अवस्था छ। चिसो एकदमै चिसोको फिल भइरहेको छ अहिले नै हिउँमा नपुग्दै हिउँमा पुगिसकेपछि चाहिँ कति चिसो हुने हो थाहा छैन यार ए चिसो हावाले उडायो मेरो मन तिम्रै मायाले बाइकको पनि पिकअपै हुँदैन यार चिसोले गर्दा क्या वाउ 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 भेटियो आहा सम्हालके सम्हालके लड्किन्छ ब्रदर लड्किन्छ बिस्तारै कस्तो लागिरहेको छ यो हिउँ परेको ठाउँमा आउनु पाउँदा ओ जाडो रमाइलो राखेन रमाइलो भदै प्रियङ्का अनि राठौर सर कस्तो फिल भइरहेको छ आज यो यस्तो हिउँ परेको दृश्य देख्न पाउँदा आनन्द अलि चिसोले मरेँ भने होइन तपाईँले अहिले कस्तो लागिरहेको छ बुढी आज यो हिउँमा आउनु पाउँदा चिसो राखेन ओइ चिसो भए पनि जे होस् रमाइलो फिल भइरहेको नि त यस्तो यस्तो दृश्य छ होइन रमाइलो होइन फोटो खिच्न पाइया छ आउनु पाइया छ आजको हाम्रो चाहिँ उद्देश्य लगभग पुरा भइसकेको छ। हामी फाइनल्ली हामी चाहिँ हिउँ परेको ठाउँमा आइसकेका छौँ। अब यहाँभन्दा अलिकति परसम्म हामी जानेछौँ जहाँ बागलुङ र रुकुमको सिमाना छ। त्यहाँ पुगिसकेपछि सायद मलाई लाग्छ यहाँभन्दा पनि त्यहाँ धेरै हिउँ छ होला र त्यही हिउँमा हामी इन्जोय गर्दैछौँ र टिम सबै आइसकेको छ सम्पूर्ण टिम र फोटो टिकटक भिडियो गरिसकेपछि हामी ट्रेन टु ब्याक हुनेछौँ। र अहिले हामी चाहिँ बिस्तारै बिस्तारै अगाडि गइरहेको छौँ। केही साथीहरू अगाडि गइसक्नु भएको छ र केही साथीहरू पछाडि हुनुहुन्छ। अलिअलि यो माथि आकाशबाट हिउँ चाहिँ बर्सिरहेको छ हिउँ परिरहेको छ सायद तपाईँको तपाईँले देखिराख्नु भएको छ कि छैन यो भिडियोमा चाहिँ देखिरहेको छैन तर त हामीले देखिरहेको छौँ। अलिअलि माथिबाट स्नोफल चाहिँ स्नोफल फलिङ चाहिँ भइरहेको छ है सर गाइस अलिअलि हिउँ चाहिँ झरिरहेको छ माथिबाट र एकदमै लास्ट चिसो भइरहेको छ तर पनि त्यो मन रमाइराखेको छ होइन अब धेरै ठुलो सङ्घर्ष गरिसकेपछि लगभग हामी कति किलोमिटर होला सायद हामी लगभग 80-90-100 किलोमिटर जति होला त्यति त्यति दुरीको यात्रा गरिसकेपछि मात्रै हामी यो ठाउँमा पुग्न सफल भएका छौँ।
हामी हिमाली जिल्लाको मान्छे हो, तर पनि अहिले सिजनी हिमालमै हिउँ नपरिरहेको अवस्थामा हिउँ भेटाउनु चाहिँ गाह्रो भइरहेको छ। र हिजो अस्ति दुई तिन दिनदेखि चाहिँ हिउँ परिरहेको अवस्था छ है त गाइस। त्यसैले अब सायद यो लास्ट अवस्था होला हिउँ पर्ने, त्यही भएर योपटक चाहिँ शनिबार पनि पऱ्यो अनि टक्क त्यही शनिबारको अवसर पारेर यो हिउँ परेको ठाउँको भिजिट गर्ने हामीलाई अवसर मिलेको छ। र हामी रुकुमकोट बजारका केही साथीहरू मिलेर हामीले यो योजना बनाएका हौँ र आज हामीले आफ्नो योजना चाहिँ पुरा गरिसकेका छौँ, उद्देश्य चाहिँ पुरा गरिसकेका छौँ भनेर भन्न चाहन्छु म यहाँनिर। र अहिले फाइनल्ली हामी एकदम धेरै हिउँ परेको ठाउँमा आइसकेका छौँ। मामा के भयो? ओए लोटे त होइन नि, ए लास्ट चिपित रहेछ नि अरे, यो त खतरा ठाउँ रहेछ यार। ओहो अब योभन्दा अगाडि पर्दैन, अब पर्दैन पर्दैन, तर हामी के तरिकाले आइरहेछौँ? तपाईँहरू केही होइन, त्यसरी अलि काम गर्दैन। ए हो विनोद चोट लाग्यो? चोट लाग्यो कि? चोट लाग्यो कि? होइन मेरो त लड्क्यो, लड्यो त अब के हेर्ने हेर, अनि मेरो लड्यो नि त अब के हेर्ने? बाटो ब्लक भयो नि औ, त्यो मान्छे लड्छ मलाई थाहा छ, मलाई थाहा छ पक्का। ए लडेन हेर, तपाईँ कन्स्ट्रक्सनको कर्मचारी होइन? मध्यपाडीको अहिले भर्खरै बाटो किन्ने गरेछ, मैले अब यत्रो किन्ने गर्दै बाइकहरू जाने गाडीहरू जाने चाहिँ भइरहेछ। हजुर ल धन्यवाद तपाईँलाई। यो अब हामी त्यहाँ सिमानसम्म पुग्न सक्छौँ मजाले मजाले ढुक्क भएर बस्नुहोस्। इनकेस तपाईँहरू माथि पनि युट्युब पऱ्यो यता त भयो भने चाहिँ मलाई सम्पर्क गर्नु होला होइन, किनभने यो कर्तव्य जिम्मेवारी हो है, हामीले त ढुक्क। ल धन्यवाद तपाईँलाई, ल थ्याङ्क यू सो मच। अरू सबै साथीहरू चाहिँ अगाडि गए, मेरो बाइकको टायर त लास्ट चिप्लो लास्ट चिप्लो लास्ट चिप्लो भएर चाहिँ म पछाडि परिरहेको छु, ब्रेक हान्नै मिलिरहेको छैन। र अहिले म हिँडिरहेको छु तर खुट्टा पनि छ। तिमी हिँड, तिमी हिँड के यार, म तिमीलाई लग्न सक्दैन जस्तो छ। ल आऊ बस त, बस बस बस, ल यतिबाट यतिबाट अहिले कहाँनिर गुल्टी नि हुन्छ हेर, अरे गाडी आयो गाडी। र यो बाइकमा बाइक यार यस्तो, मेरो त चिप्लो बाइक छ नि, अब सुई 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 गरेर लोटेपछि चाहिँ चोट नलाग्ने एक लोट्ने है बुढी। यसलाई पठाइसकेपछि हामी जानेछ अगाडि। अब हामी चाहिँ अझै यो बागलुङको र रुकुमको सिमानामा पुग्न अझै बाँकी छ, अझै हिँडिरहेको छौँ, साथीहरू अगाडि गइसकेका छन् सबैजना। र म चाहिँ अलि पछि परिरहेको छु कि, यो बाइक चाहिँ ढाल्न मिलिरहेको छैन नि त, बाटो यस्तो छ, तलपट्टि एकदमै मैन जमा जस्तो जमिरहेको छ, त्यही भएर बिस्तारै हिँडिरहेको छु। आकाशबाट हिउँ अलिअलि परिरहेको छ, आम्मा हो कति धेरै छ जानुपर्ने यार। कहाँ छ हाम्रो टोली? हाम्रो टोली कहाँ छ? किरपारा इन्जिनियर साहब, अब हामी कहाँ जान्छौँ? यो यस्तो फुर्सक आएको छैन हाम्रो। फाइनल्ली हामी हाम्रो गन्तव्य स्थानमा पुगिसकेका छौँ र यो बागलुङको र रुकुमको सिमाना हो, यहाँनिर एक दुईवटा होटलहरू पनि छ र मैले हेलमेट किन लगाइरहेको छु भने मैले टोपी ल्याउन भुलेर खाली टाउको चाहिँ चिसो एकदम हुँदो रहेछ र हेलमेटसँग आएको अवस्था छ। र यो सबै हाम्रो यो टिम जो छ यहाँनिर जो देखौँ त तपाईँले गाडीहरू बाइकहरू यो सबै हाम्रो रुकमेली टोलीको हो। आज एकदमै एक्साइटेड त छु तर एकदमै चिसो फिल भइराखेको छ,
आई होप बिरामी चाहिँ पर्नु नपरोस् त्यही आशा चाहिँ गरेको छु. सिस्टर तपाईँहरू कहाँदेखि हो? भुर्तिबाङदेखि पनि आउनु भएको छ यहाँ घुम्नुलाई होइन? त्यो भुर्तिबाङ भन्ने ठाउँमा हिउँ पर्दैन? परेको छैन अहिले. ए हो ए ए हजुरहरू कहाँदेखि? हामी रुकुमदेखि, रुकुम रुकुमकोटदेखि. लगभग भुर्तिबाङ र यहाँबाट रुकुमकोट जानु र भुर्तिबाङ जानु बराबर होला सायद, होइन? ल अनि फर्किनुहुन्छ? ए माथि तालसम्म जाने. अनि कस्तो पुगेर हामी त यही नजिकैबाट, अनि कस्तो फिल भइरहेछ? रमाइलो फिल भइरहेछ. अब फर्किनुहुन्छ एकछिनपछि होइन? ल धन्यवाद है हजुरलाई. यहाँनिर आगो तार्ने व्यवस्था पनि छ है, होइन? कसले अनि जान्छ? हेलो के छ हजुर? ठिक छ. कस्तो फिल भइरहेछ? एकदम आगो ताउन आउनुभयो कि यो हिउँमा खेल्न आउनुभयो? यो हिउँमा इन्जोय गर्न आउनुभयो कि यो आगो ताउन आउनुभयो? तपाईँ भन्नुहोस् न. इन्जोय त हिउँमै गर्न आएको, केटाकेटी नसक्दाले अब यहाँ आगो बचाउ छैराउनु भयो होइन? त्यही भएर ए ल. तर यो चाहिँ राम्रो चाहिँ कायदा गर्नुभयो कि यहाँ चिसोमा आगो ताप्ने हेर होइन? फाइनल्ली हामी अब यो हिउँ सिउँमा फोटो सोटो खिचेर, हिउँमा फोटो खिचेर टिकटक सिकटकहरू सबै बनाएर अब झर्ने पारीमा छौँ र साथीहरू धेरैजना साथीहरू भन्दा आउँछ यो माथितिर जानुभएको छ. अहिले एकछिनपछि झर्नुहुन्छ होला. मलाई हामीलाई त एकदमै चिसो भयो अनि हामी चाहिँ अब डाउन भइरहेको अवस्था छ. ओ र तलतिर एउटा होटेल छ, त्यो होटेलमा गएर केही नास्ता पानीहरू गर्नेछौँ. एकदम चिसो भइरहेको छ, त्यसपछि साथीहरू आउँछ अनि साथीहरू आयो भने हामी फेरि कम ब्याक टु होम हुनेछौँ. अहिले एकदमै चिसो भइरहेको अवस्था छ मेरो. मैले चाहिँ टोपी पनि नलगाएको अवस्था, ग्लोभ्स पनि नलगाएको अवस्था, त्यसैले एकदमै चिसो हावा चलिरहेको छ. अब तपाईँ देखिराख्नु भएको छ यो एकदमै यो हिउँ पनि परिरहेछ क्या अहिले, यो माथिबाट अलिअलि हल्का हल्का, अनि कति चिसो होला आफै अनुमान गर्नुहोस् होइन? र अब के हेर्ने, अलि बोरा हो नि त. ल के भन्नु छ? के भन्नु छ? जाडो भइरहेछ, भोक लागिरहेछ. खै मलाई खान्छ, अलिक आफूले खान्छ यहाँ.